हेलो गाइस, आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ। सो नयाँ नयाँ जबको अपडेट लिएर म आइरहेको छु। सो यो बेलामा लगभग 80-90 हजार सम्मको जागिरको जब काठमाडौँमा आएको छ। यसको पहिला यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथैमा बेल आइकन पनि दबाइदिनु होला, ताकि नयाँ नयाँ जबको तपाईँहरूलाई मैले अपडेट दिइराखौँ। अहिलेको लागि सेक्युरिटी, दुबईमा सेक्युरिटीको लागि जब भ्याकेन्सी काठमाडौँमा आएको छ। सो मैले मेन पावरको नाम साइडमा राखिदिएको छु अनि मोबाइल नम्बर पनि आएछ, तपाईँहरूले त्यहाँ कन्ट्याक्ट गरेर अप्लाई गर्न सक्नुहुन्छ। अनि भिडियोलाई पुरा हेरिदिनु होला, अनि जहाँसम्म होस् छिटो छिटो अप्लाई गर्नुहोला। छिटो अप्लाई गरेका के हुन्छ भनेका, तपाईँको यदि आउने इच्छुक मान्छेहरूलाई जो भ्याकेन्सी लिमिट सिटहरू छन् होइन, धेरै भ्याकेन्सी पनि छैन, 60-70 जनाको केही भ्याकेन्सी हो। सो तपाईँहरूले स्क्रिनमा देख्नुभयो होला नम्बर, मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर मेन पावरको थ्रु आउन सक्नुहुन्छ। अब लगानी चाहिँ आई थिङ्क 4 लाखभन्दा बढी लिन्छन् होला सेक्युरिटीमा त्यो तलबमा। अब बाँकी तपाईँहरूको इच्छा हो, अरू पनि नयाँ नयाँ अरू तपाईँले यदि सेक्युरिटीमा इच्छुक हुनुहुन्न, अरू जबमा तपाईँलाई इच्छुक हुनुहुन्छ भनेका च्यानललाई सब्सक्राइब गरिदिनु होला। जसरी नयाँ केही डिमान्डहरू आएको हुन्छ नेपालमा मैले खबर गरिदिइराख्छु। सो धन्यवाद साथीहरू।